आजको यो भिडियोमा चाहिँ हामी डाटा टाइप कन्भर्जन अथवा यसलाई टाइप कास्टिङ पनि भनिन्छ यसको बारेमा कुरा गर्नेछौँ। हामीले यहाँ विभिन्न अपरेटरहरू पढ्यौँ होइन, त्यो अपरेटरहरूमा के हुन्छ, अपरेटरहरूले कुनै अपरेसन पर्फर्म गर्छ। त्यो कुनै पनि अपरेसन पर्फर्म हुनलाई नि त्यो दुईवटा अपरेटरहरू बिचको डाटा टाइप चाहिँ सेम हुनुपर्छ। त्यो सेम भने मात्रै कम्प्युटरले त्यसको जस्तै एडिसन, डिभिजन, सब्ट्र्याक्सन यस्ता कुनै पनि अपरेसनहरू भयो, तिनीहरू सेम छ भने मात्रै त्यो सर्टेन अपरेसन पर्फर्म हुने भयो। तर हामीले प्रोग्रामिङ गर्दाखेरि कुनै पनि क्यालकुलेसन गर्दाखेरि सधैँ डाटा टाइपहरू सेमै हुन्छ भन्ने त छैन नि त। कुनै हाम्रो इन्टिजर डाटा टाइप होला, त्यसमा मैले ए इज इक्वल टु 1 यस्तो भ्यालु राखेको छु, अनि अरे 1 यस्तो भ्यालु राखेको छु। त्यसै गरेर अर्को फ्लोटिङ भनेको डेसिमलवाला नम्बर होला होइन, त्यसमा मैले यस्तै 10.534 यस्तै केही राख्थेँ। यी दुई बिच चाहिँ कुनै अपरेसन पोसिबल हुन्न र एडिसन सब्ट्र्याक्सनहरू त गर्नु पऱ्यो नि त। यो अपरेसन गर्नको लागि चाहिँ हामीले यी दुईटा मध्ये अपरेसन हुँदा हुँदै कुनै एउटाको डाटा टाइप चेन्ज गरेर अर्कोमा कन्भर्ट गर्नुपर्छ, अनि त्यस पछाडि मात्रै ए र बी बिच कुनै पनि अपरेसन गर्न सक्छौँ, प्लस माइनस जेसुकै गर्न सक्छ। नर्मल केसमा कम्प्युटरले त्यसको डाटा टाइप कन्भर्सन आफैले गरिदिन्छ भने त्यो केसलाई हामी इम्प्लिसिट टाइप कन्भर्सन भन्छौँ। अनि कम्प्युटरले डाटा टाइप आफैले कन्भर्ट गर्न त केही सर्टेन क्राइटेरिया होला केलाई कसरी लाने, अनि त्यो क्राइटेरियालाई ब्रेक गरेर हामीले अलग तरिकाले अथवा युजर आफैले हामीले डिफाइन गरेर कुनै पनि डाटा टाइपको कन्भर्सन गर्छौँ भने त्यसलाई चाहिँ हाम्रो एक्सप्लिसिट टाइप कन्भर्जन भन्छौँ। इम्प्लिसिट टाइप कन्भर्जनमा चाहिँ के हुन्छ भने हाम्रो जुन डाटा टाइप छ त्यसलाई लोवर डाटा टाइप अनि अप्पर डाटा टाइप भन्दा यसरी एउटा अर्डरमा राख्छौँ। त्यसमध्ये सबभन्दा लोएस्ट भनेको सर्ट इन्टिजर हुन्छ होइन, त्यस सर्ट इन्टिजर र सायद क्यारेक्टरको के भन्ने यसको अर्डर भनौँ न, यो सबभन्दा कम हुन्छ। त्यस पछाडि इन्टिजर हुने भयो, त्यस पछाडि थोरै लङ इन्ट हुने भयो, साइन इन्ट हुने भयो, यस्तै यस्तै एउटा सर्टेन अर्डर हुन्छ। सबभन्दा सानो अर्डर यही हो होइन, त्यस पछाडि इन्टिजर हो, यहाँ पछाडि थोरै गडबड हुनसक्छ, त्यो तपाईँले बुक हेरेर पढ्न सक्नुहुन्छ। त्यस्तै गरी यो जुन सबभन्दा सानो थियो मेरो सर्ट इन्टिजर, त्यस पछाडि इन्टहरू आउला, अनि अलिक पछाडि मेरो फ्लटहरू आउला। अब यहाँ दुईवटा मध्ये एउटा इन्टिजर र फ्लट छ होइन, अभियसली यहाँ फ्लटको चाहिँ टाइपको अर्डर चाहिँ बढी हुन्छ, किनकि यसले हाम्रो कम्प्युटरमा थोरै बढी मेमोरी खाइरहेको हुन्छ। अनि त्यो छ भने यो जुन लोवर डाटा टाइप छ त्यसलाई चाहिँ हामी पहिला अप्परमा कन्भर्ट गर्छौँ। हामी गर्छौँ भन्दा पनि कम्प्युटरले आफैले गर्छ, अटोमेटिकल्ली हुन्छ त्यो प्रोसेस, हामीले कोडमा इन्क्लुड गरिराख्नु पर्दैन। अनि त्यस पछाडि एडिसन हुन्छ, अनि त्यहाँ कन्भर्ट गरेर हायर डाटा टाइपमा गएपछि त्यही डाटा टाइप चाहिँ हाम्रो जस्तै मैले अर्को फ्लट सी इज इक्वल टु ए प्लस बी राखिदिएँ भने यसमा के हुने भयो भन्दाखेरि सबभन्दा सुरुमा ए इज इक्वल टु 1 जो हुन्छ यो चाहिँ चेन्ज भएर फ्लटिङ पोइन्टमा जाने भयो 1.000मा, अनि 1.00मा गइसके पछाडि अब यो चाहिँ प्लस बीसँग एडिसन हुने भयो। बी त अलरेडी फ्लटिङ पोइन्टै छ भनेपछि 10.34 हुने भयो, अनि यसको सम चाहिँ कति हुने भयो, यसको सम भनेको 11.34 यसरी आउने भयो। मेरो सीको डाटा टाइप फ्लटै छ भने त यो 11.3 पनि भयो होइन, तर यो यसको डाटा टाइप इन्टिजर छ भने के हुन्छ, इन्टिजर छ भने यो सीले त इन्टिजर भ्यालु मात्रै लिन्छ भनेपछि 11को यो 3.4लाई कन्भर्ट गरेर यति मेरो अगाडिको 11 मात्रै सीमा असाइन हुन्थ्यो यदि यो इन्टिजर थियो भने। अहिले मेरो केसमा मैले फ्लट राखेको थिएँ भनेपछि अब एकचोटि मैले डिस्प्ले गराइहेर्छु, मैले एक्सप्लेन गरे अनुसार रिजल्ट आउँछ कि आउँदैन त। पर्सेन्टेज डी नभएर पर्सेन्टेज एफ राख्नु पऱ्यो है फ्लोटिङ पोइन्टको लागि, अनि मैले यहाँनिर सी राख्ने। अब यसलाई रन गराउँछु, रन गराउँदाखेरि टक्क मेरो आउटपुट यसरी आएको छ। अब मैले अघि भनेको थिएँ इन्टिजर थियो भने चाहिँ कति आउनु पर्थ्यो, 11 आउनु पर्थ्यो। इन्टिजरलाई डिस्प्ले गराउन डी राख्नु पऱ्यो होइन, त्यस्तै गरी
अब म रन गराउँदाखेरि यस्तरी मैले 11 पाउँछु। यहाँ इन्टिजर हुँदैमा यो चाहिँ फ्लोटिङ पोइन्ट चाहिँ हुन्छ नि, यो बीको फ्लट अनि इन्टिजर भएर आएको चाहिँ होइन है। बी यस्तै गरी यहाँ मैले भने जस्तै गरी समेसन हुन्जेलसम्ममा चाहिँ 11.3 पनि थियो, तर असाइन हुने बेलामा 3मा गएर त्यो भ्यालु राख्नुपर्ने बेलामा चाहिँ 3को डाटा टाइप इन्टिजर भएको कारणले मात्रै यो 11 मात्रै आएर बसेको। तर यहाँ टाइप कास्टिङ हुँदा अथवा त्यो अपरेसन हुँदाखेरि चाहिँ मेरो कति भनिरहेको थिएँ, 11.3 पनि थियो। अब इम्प्लिसिटमा त यो भयो। अब यहाँनिर इम्प्लिसिटको एउटा डिसएडभान्टेज जस्तो कुरा देखाउँ होइन। त्यस पछाडि अनि हामीले एक्सप्लिसिट किन गर्नुपर्छ भन्ने थाहा हुन्छ। यो कोड हटाउनु भन्दा नि यसलाई मैले यसरी कमेन्ट गरिदिन्छु। यसलाई पनि मैले कमेन्ट गरिदिएँ। अब एक्सप्लिसिटमा जाउँ। मैले जस्तै एउटा फ्लोटिङ पोइन्ट डिक्लेयर गर्छु ए। अब मैले ए इज इक्वल टु चाहिँ यता मेरो फ्लट हो भनेपछि जस्तै 12.5 डिभाइडेड बाई 2.5 यस्तो राख्न पाएँ नि, किनकि फ्लटमा डिभिजन भइहाल्छ ए फ्लट भइसकेपछि। अब मैले प्रिन्ट एफ गर्छु। यो फ्लट हो भनेपछि अभियसली मैले पर्सेन्टेज एफ राख्नु पऱ्यो। त्यस पछाडि ए को भ्यालु मैले यहाँ ल्याएर प्रिन्ट गर्छु। अहिलेको केसमा के हुन्छ, 12.5ले 2.5ले डिभिजन गर्दाखेरि यसरी मेरो 5 आयो। तर मैले यो नगरेर जस्तै 10 डिभाइडेड बाई 3 गरिदिएँ भने के हुँदो रहेछ एकचोटि हेरौँ। 10 डिभाइड बाई 3 गर्दाखेरि मेरो एन्सर चाहिँ 3.00 आयो। हामी सबैलाई थाहा भएकै कुरा हो, 10 डिभाइड बाई 3 त 3.3333 हुनु पर्थ्यो, त्यो भएन। यहाँ एन्सर चाहिँ 3 मात्रै आयो। यस्तो किन भयो भन्ने कुरो हो। यहाँ 10को पछाडि यतिकै हामीले केही पनि राखेको छैनौँ पछाडि भने यो इन्टिजर भ्यालु हो। यहाँनिर यसरी मैले ओभर गर्दा 10.3 देखिरहेको छु। 3 पनि इन्टिजर हो। इन्टिजर भइसकेपछि इन्टिजर र इन्टिजर बिचको अपरेसनबाट आउने रिजल्ट इन्टिजरै हुन्छ। माना कि हामीले यो यसबाट आउने रिजल्ट त ए भनेको एउटा फ्लोटिङ भेरिएबलमा लगेर राख्नु छ, तथापि होइन, पहिला अपरेसन हुन्जेल चाहिँ यिनीहरूको रिजल्ट इन्टिजरमै आउँछ। भनेको 10 डिभाइड बाई 3 भनेको 3.33, 3.33को इन्टिजर भ्यालु भनेको पहिला 3 मात्रै हुने भयो। अनि यो 3 भ्यालु लगेर फ्लोटिङ पोइन्टमा असाइन गर्दाखेरि के हुने भयो, यसको पछाडि यसरी 3.000 मान्न सकियो। तर यो त डिजायर्ड एन्सर होइन नि त। अब मैले के गर्न चाहेँ, यहाँनिर यो 10 जुन छ यसलाई चाहिँ पहिल्यै टाइप कास्ट गरेर फ्लट बनाएँ। अनि फ्लट डिभाइड बाई इन्टिजर भयो भने त अब इन्टिजर र फ्लट बिच अपरेसन हुँदाखेरि इन्टिजर भनेको लोवर डाटा टाइप भयो नि, यो टाइप कास्ट भएर अथवा टाइप चेन्ज भएर यो पनि फ्लटिङ बन्ने भयो। अनि त्यस पछाडि फ्लट बिच अपरेसन हुँदा अभियसली रिजल्ट फ्लटमै आउँछ। अनि जुन चाहिँ हाम्रो चाहिएको एन्सर हुनेछ नि त। त्यो भयो भने मैले 10लाई फ्लटमा चेन्ज गरे पनि 3लाई फ्लटमा चेन्ज गरे पनि कुनै एउटालाई चाहिँ हायर डाटा टाइपमा चेन्ज गर्नुपर्ने भयो। त्यसको लागि चाहिँ हामीले यो एक्सप्लिसिट डाटा टाइप कन्भर्जन युज गर्छौँ। त्यसको सिम्पल सिन्ट्याक्स भनेको जुनसुकै अपरेन्डलाई टाइप कास्ट गर्नुपर्ने हो त्यसको अगाडि यो स्मल ब्राकेटभित्र जुन टाइपमा लान खोजेको त्यो टाइप राखिदिनु। जस्तै अहिले मैले फ्लटमा लान खोजिरहेको छु भने मैले यसरी फ्लट लेखिदिन सक्छु। यति भइसकेपछि 10 फ्लटमा कन्भर्ट हुन्छ। अनि एउटा फ्लट र अर्को इन्टिजर बिच त अपरेसन हुन सक्दैन, त्यही भएर इन्टिजरको डाटा टाइप कन्भर्जन भएर फ्लट बन्छ। अनि यसले हामीलाई फ्लटमा आउटपुट दिन्छ। अब हेरौँ 3.3 एन्सर आउँछ कि आउँदैन। मैले रन गराएँ, यसरी मैले 3.333 एन्सर पाउन सकेँ। यसरी समराइज गर्नु पर्दाखेरि हाम्रो इम्प्लिसिट डाटा टाइप कन्भर्जनमा चाहिँ मलाई कम्प्युटर आफैले सबै कामहरू गरेर दिने भयो। एक्सप्लिसिटमा चाहिँ कुनै पनि चाहिएको खण्डमा मैले आफैले यहाँ कम्प्युटरमा यसरी कोडमा यसरी युनरी अपरेटरको युज गरेर, यहाँ यो टाइप कन्भर्जन पनि एक प्रकारको युनरी अपरेटर हो त। यसले एउटा मात्रै अपरेन्ड लिन्छ अनि यसको टाइप कास्ट गरेर कुनै पनि अपरेसन नगर्ने भयो। यसरी अपरेसन गरेर हामीले डाटा टाइप चेन्ज गर्न सक्यौँ। सायद यसलाई टाइप कास्टिङ पनि भनिन्छ।
इम्प्लिसिट टाइप कास्टिङ भन्न नि सक्यो, टाइप कन्भर्जन भन्न नि सक्यो, एक्सप्लिसिट टाइप कास्टिङ, टाइप कन्भर्जन जे पनि भन्न सक्यो। अनि यो टाइप कास्टिङमा मैले भन्नुपर्ने कुरा सबै भनेको छु होला। कुनै पनि कुरा छुट्याएको अथवा कुनै बुझ्नु भएको छैन भने कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूसँग नेक्स्ट भिडियोमा नेक्स्ट च्याप्टरमा भेट्नेछु। धन्यवाद।